केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनाइटेड मनी ट्रस्ट। नमस्कार, केटीभी न्यूजमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक कान्हा मेडिकल स्टोर, जहाँ विभिन्न बिमारीहरूको उपचारको निम्ति विभिन्न डाक्टरहरू त्यो पनि दैनिक रूपमा रहनेछन्। नियर आइसिआइसिआई ब्याङ्क, बागधारा रोड, कालिम्पोङ। विकास इन्टरप्राइजेस ब्रान्च ए जोन, अनलाइन प्राइजमा मोबाइल अनि एन्ड्रोइड एलइडी टिभीहरू पाउने एकमात्र दोकान, अपोजिट आदर्श नर्सिङ होम, कालिम्पोङ। लहेर एन्टरप्राइजेस, होलसेलर अफ डिस्पोजेबल आइटम्स, रिसी रोड नियर डेभिड ग्यास, कालिम्पोङ। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, 10th माइल रिसी रोड नियर ब्याङ्क अफ बडोदा, कालिम्पोङ। Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong. Saurias Telecom, Mobile Sales and Service, Posit Kanchan Cinema Hall, Kalimpong. My Electronics Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। भाजपाको राष्ट्रिय महासचिव एवं पश्चिम बङ्गाल राज्य प्रभारी कैलाश विजयवर्गीयले नेपालका 11 जातको जनजातिको माग भाजपा सरकारले नै पूरा गर्छ भनी दिएको बयानको चौतर्फी विरोध। कैलाश विजयवर्गीयले आधिकारिक रूपमा माफी मागेको हुनुपर्ने विनय तामाङको माग। विधानसभा चुनावमा आफूहरूको निम्ति विमल खेमा कुनै फ्याक्टर नरहेर भाजपा नै मुख्य प्रतिद्वन्दी रहेको विनय तामाङको बयान। गोजामुमो विमल खेमा प्रवक्ता अनिल लोप्चाङ अनि युवा मोर्चा संयोजक तोपदेन भुटियाले पनि जनाए विरोध। ममता ब्यानर्जीले दिने पिपिएसमाथि गोजामुमो विमल खेमाको अगावै बैठक भइसकेको अनिल लोप्चाङको खुलासा। कैलाश विजयवर्गीयको बयानको हेल टिएमसीले पनि जनायो तीव्र विरोध। विजयवर्गीयको बयानले भाजपाको गोर्खाहरूप्रतिको नियत दृष्टिकोण नकारात्मक रहेको प्रमाणित भएको एलबी राईको भनाई। विजयवर्गीयको बयान दक्षिण बङ्गालको निम्ति भाजपाले गरेको चुनावी स्टन्ट रहेको शिशिर शर्माको भनाई। कैलाश विजयवर्गीयको बयानको चौतर्फी विरोध चुलिएपछि भाजपा कालिम्पोङ प्रार्थी शुभ प्रधान अनि गोरामुमो केन्द्रीय समिति प्रवक्ता महेन्द्र छेत्रीले दिए स्पष्टीकरण। मेघालयपछि मणिपुरका गोर्खाहरूले पनि रुचाए अल इन्डिया गोर्खा एसेम्ब्लीको मुद्दा। समस्त भारतीय गोर्खाहरूलाई सहभागी बन्ने अनि लाभार्थी पनि बनाउने अचूक उपाय रहेको सीके श्रेष्ठको भनाई। अनि विधानसभा चुनावलाई मध्यनजर राखेर भारत नेपाल सीमावर्ती क्षेत्रको विभिन्न स्थानहरूमा मिरिक पुलिसले सुरु गर्यो नाका चेकिङ। अब समाचार विस्तारमा। भारतीय जनता पार्टीका राष्ट्रिय महासचिव एवं पश्चिम बङ्गाल राज्य प्रभारी कैलाश विजयवर्गीयले नेपालका 11 जातको जनजातिको माग भाजपा सरकारले नै पूरा गर्छ भनी दिएको बयानले यसघडी दार्जिलिङ पहाडमा नै विरोधको लहर छाएको छ। विभिन्न राजनैतिक दलहरू साथै सोसियल मिडियामा विभिन्न तबकाका मानिसहरूले नेपालका 11 जात भनी दिएको बयानको घोर विरोध जनाएको हो। यस बयानको विरोध जनाउँदै गोर्खा जनमुक्ति मोर्चा विमल खेमा, गोर्खा जनमुक्ति मोर्चा विनय खेमा, तृणमूल अनि राजनैतिक भातृ सङ्गठनहरूद्वारा विरोध जनाइएको छ। कहीँ पोस्टरिङ पनि गरिएको छ। गोर्खा जनमुक्ति मोर्चा 2 का अध्यक्ष विनय तामाङले आज कालेबुङ दलीय कार्यालयमा पत्रकार सम्मेलन गरी गोर्खाहरूलाई हेर्ने भाजपाको दृष्टिकोण पहिलेदेखि नै यस्तै रही आएको बताउँदै कैलाश विजयवर्गीयले आधिकारिक रूपमा माफी मागेको हुनुपर्छ भनी बयान दिएका छन्। यसरी उजागर हुन्छ हामीले भन्दै आएका छौँ। हाम्रोमा उनीहरूले गोर्खाल्यान्ड दिनु त परै जाओस्, हामीलाई अहिलेसम्म पनि नेपालको भनेर ठान्छ। यसै कारणले गर्दाखेरि हामीले पार्टीले 1950 सालको भारत नेपाल मैत्री सन्धिको धारा 7 लाई रद्द गर्नुपर्छ, धारा 6 र धारा 8 लाई पुनः अवलोकन गर्नुपर्छ, पुनः समीक्षा गर्नुपर्छ भन्ने माग राखिएको हो। र आज घडी उहाँले हाम्रो पहाडमा आएर एउटा गोर्खाहरूको किपटमा आएर यो प्रकारले भन्नु दुर्भाग्यजनक हो। श्री कैलाश विजयवर्गीयले बिना शर्त भारतीय गोर्खाहरूलाई माफी मागेको हुनुपर्छ, जो हिजो नै हामीले आफ्नो पार्टीको अडान लिइसकेका छौँ अनि हिजो हामीले प्रेस विज्ञप्ति पनि जारी गरिसकेका छौँ। उहाँले केवल एउटा निजी पोर्टल च्यानलमा चाहिँ मैले यो स्वीकार गरेर भने मात्रमा नै हाम्रो घाउ जाति हुँदैन, यो घाउ एकदमै गाढे भइसकेको छ। त्यसले गर्दाखेरि उहाँले आधिकारिक रूपमा भारतीय जनता पार्टीको केन्द्रीय कार्यालयबाट आफ्नो प्याडमा गोर्खासँग माफ मागेको हुनुपर्छ। यो हाम्रो माग हो र यो व्यापक यसको रोष आएको छ र जो जति पनि उहाँका गठबन्धनका दलहरू छन् अहिले मैदानमा उत्रेका छन्, उहाँहरूलाई पनि म यही भन्न चाहन्छु कि उहाँ त गैर गोर्खा हुन्,
तपाईँहरू त गोर्खा हो, त्यसले गर्दाखेरि तपाईँहरूको नाकमा पनि लाग्नुपर्ने हो। तपाईँहरूले पनि के स्पष्टीकरण दिनुहुन्छ त्यो तपाईँले भन्नुहुन्छ। र आज तपाईँले भन्नुभयो कि उहाँले भन्नुभयो कि आज बिहान कि मैले गोर्खा भनेको थिएँ तर अब नेपाली निस्किहाल्यो। तर तपाईँलाई एउटा फोटो म यहाँ देखाउन चाहन्छु। यसको चाहिँ कसले उत्तर दिने? यसमा यहाँ तपाईँहरूलाई हिजो खरसाङको फोटो हो, यसमा जिएलएफको झन्डा पनि छ, बिजेपीको झन्डा पनि छ। अब यहाँनिर नेपालका 11 जाति हेर्नुहोस्, नेपालका 11 जाति का समस्या है, नेपालका 11 जातिका समस्या यो लेखेको छ। हेर्नुहोस् है तपाईँहरूले राम्ररी, तपाईँहरूलाई म राम्रो हेर्नु, यो नेपालका 11 जाति भनेर लेखेको छ होइन? हेर्नुहोस् यो चाहिँ कसले सच्याउने? यहाँ को छ? फ्ल्याग कसको? जिएलएफको छ, बिजेपीको छ। हेर्नुहोस् यो चुनाव चाहिँ नेपालमा हुँदैछ। नेपालमा 11 जातिको जनजातिको मागेको हो। अघि त बिहान त कैलाश विजयवर्गीयले मैले गोर्खा भन्नुपर्थ्यो, नेपाली भनी पठाएँ, नेपालको भन्। तर यो मेनिफेस्टोमा बिबी बजगाई पनि छ, नरेन्द्र मोदीको नक्सा पनि छ, यतापट्टि राजु विष्ट भाइ पनि छ, हाम्रो कल्याण देवान दाजु पनि छ। अब यो चाहिँ यहाँ हेर्नुहोस्, उहाँहरूको हिजोको नामाङ्कन पत्र भर्नु जाँदाखेरि यो फ्लेक्स लगेर गएको छ। यहीँ लेखेको छ नेपालको 11 जाति भनेर, नेपालको 11 जाति। अब दार्जिलिङ चाहिँ भारतीय जनता पार्टीको लागि चाहिँ यो पहाड चाहिँ नेपालको एउटा अंश रहेछ, क्षेत्र रहेछ भनेर उहाँले स्पष्ट यसले नै 1950 सालको सबुत गर्दैछ। हेर्नुहोस् यसको चाहिँ कसले माफ माग्ने? अब कसले माग्ने? आज म कल्याण देवान दाजुलाई, बिबी बजगाई भाइलाई, निरज जिम्बा भाइलाई, सिपिआरएमको आरबी राई सरलाई, जिएलएफको मन घिसिङ भाइलाई, जो पनि यसमा सम्मिलित छन्, यो फ्लेक्सको चाहिँ के हो र हिजो उहाँले बोलेको के हो? यसमा गोर्खाहरूमाथि माफी मागेको हुनुपर्छ, यहाँनिर पनि माफी मागेको हुनुपर्छ। हेर्नुहोस् र यो चाहिँ अब हेर्नुहोस् मुखले गल्ती भयो अरे, लेखाइमा पनि नेपाल तपाईँले ढाँटेको यो हेर्नुहोस् नेपालका हो। हेर्नुहोस् यो सबैतिर आएको छ। यो मैले एउटा फोटो मात्रै लिएको छु। तपाईँले हिजोको उहाँहरूको भिडियो क्लिप आएको छ। कतिजनाले भन्ला यो चाहिँ एउटा के अरे कम्प्युटरमा अर्को निकाल्यो, भिडियो क्लिपमा पनि छ यो। तपाईँहरूले हिजो जहाँ उहाँ भर्दाखेरि जो न्युज पोर्टलहरू चलाएको थियो च्यानलले, उहाँहरूमा पनि यो लेखेको छ। अब रातारात अहिले भन्ने बित्तिकै एडिट गऱ्यो भने त म जान्दिनँ, तर पूर्ण रूपले यो सिन जुन देखाइएको छ यसमा नेपालका लेखेको छ। अब यसमा चाहिँ के भन्ने? त्यसले गर्दाखेरि हामीलाई गोर्खा जातिलाई आघात पुगेको छ। यसको चाहिँ बिना शर्त कैलाश विजयवर्गीयले चाहिँ गोर्खा जातिप्रति चाहिँ माफी मागेको हुनुपर्छ। यो हामी चाँडै नै यो माग गर्छौँ। यसै विषयलाई केन्द्र गर्दै पार्टीको कालेबुङ जिल्ला समितिले पनि सहरको डम्बरचोकमा पोस्टरिङ गरेको छ कि हामीले बार भोट दिएर, पहाडले बार साथ दिएर पठाएको भारतीय जनता पार्टीले आज पनि हामीलाई विदेशी सम्झन्छ, आज पनि हामीलाई नेपालको सम्झन्छ। अनि यो एकपल्ट मात्रै भएको कुरा होइन, यहाँनिर धेरैजनाले टङ स्लिप भएको भनेर जोगाउने प्रयास पनि गर्दैछ। वास्तवमा यो टङ स्लिप पनि होइन। हामीलाई सबैभन्दा ठुलो दुःख त कति बेला लाग्यो भने भारतीय जनता पार्टीले उहाँहरूको मानसिकता नै यस्तो छ कि गोर्खाहरू नेपालको हो भनेर आज पनि उहाँहरूको मानसिकतामा मनमा भएको कुरा टङ स्लिप भएको होइन, यो चाहिँ मन स्लिप भएको होला। मनमा भएको कुरा बाहिर प्रष्ट रूपले निकाल्यो र हामीलाई नेपालको भनेर इन्डाइरेक्टली हामीलाई विदेशी भनेर लान्छना लगायो। तर त्यति बेला सबैभन्दा दुःख चाहिँ कति बेला लाग्यो भने त्यहाँ छेउमा चाहिँ हाम्रो खरसाङबाट भारतीय जनता पार्टीको प्रार्थी भएर बिपी बजगाईज्यू उभिरहनु भएको थियो। उहाँले पनि टाउको हल्लाएर सहमति दियो। यो जतिको दुर्भाग्य, यो जतिको शर्मनाक घटना चाहिँ कहिले पनि भएको छैन। हाम्रो नेता गोर्खाको लिडर बनाउँदाहरू छेउमा बसेर विजयवर्गीयज्यूले यसरी भन्दाखेरि किन करेक्सन गर्नु सक्दैन? किन भन्नु सक्दैन? होइन तपाईँले भन्नुभएको नेपालको जनता होइन, यो त हाम्रो खाँटी भारतीय जनता हो भनेर किन भन्नु सक्दैन? कति शर्मनाक! बार हामीलाई किन यस्तो लालचना लाग्छ? त्यसले गर्दा जनता सचेत हुनुपर्छ। जसलाई हामीले साथ दिँदैछौँ भारतीय जनता पार्टी विस्तारवादी पार्टी हो। भारतीय जनता पार्टीले क्षेत्रीयतालाई मास्नु चाहन्छ। क्षेत्रीय माग मर्यादा, हाम्रो जुन चाहिँ अस्मिता छ, हाम्रो जुन चाहिँ संस्कृति छ, त्यसको विरोधमा छ यो पार्टी। त्यसले गर्दा जनताको चेत अब खोलिनुपर्छ।
आगामी विधानसभा चुनाव विषय जिल्ला समितिसित समीक्षा बैठक गर्न गोजामुमो 2 अध्यक्ष विनय तामाङ आज कालेबुङ आइपुगेका छन्। उनले दलीय कार्यालयमा पार्टीका जिल्ला प्रतिनिधिहरूसित बैठक गरेका छन्। बैठकपछि पत्रकारहरूलाई सम्बोधन गर्दै तामाङले आगामी विधानसभा चुनावमा आफूहरूको निम्ति विमल खेमा कुनै फ्याक्टर नरहेर भाजपा नै मुख्य प्रतिद्वन्दी रहेको बयान दिएका छन्। बुथ लेभलका नेतृत्वहरूसितको यो हाम्रो एउटा चुनावको जुन प्रकारको रणनीति अन्तर्गत साङ्गठनिक चर्चा परिचर्चा थियो र त्यसको निम्ति नै म कालेबुङमा आएको र अहिले तपाईँले देख्नुभयो सम्पूर्ण हाम्रो उपस्थिति त्यहाँ थियो। उहाँहरूलाई हामीले एउटा दिशानिर्देशन गर्नुपर्थ्यो, हामीले एउटा गाइडलाइन दिनु थियो, त्यो हामीले गाइडलाइन दिइसकेका छौँ र यस्तै प्रकारले हामी 43, 44, 45, 46 खरसाङ, मिरिक, दार्जिलिङको अबको 2-4 दिनभित्रमा हामी सम्पूर्णलाई बुथ लेभललाई हामी एउटा गाइडलाइन दिनेछौँ। प्रतिस्पर्धा त अब सबै चुनावको मैदानमा ओर्लिसकेका छन् अनि अहिले विड्रल हुन पनि बाँकी छ अनि विड्र भइसकेपछि को कतिजना कुन कुन पार्टीका उम्मेदवारहरू मैदानमा रहन्छन् तत्पश्चात यो प्रश्नको उत्तर दिनु उचित होला। तथापि हाम्रो मुख्य प्रतिद्वन्दी भनेको भारतीय जनता पार्टीका उम्मेदवारहरू नै हुन्। अर्कोतिर गोजामुमो विमल खेमा प्रवक्ता अनिल लोप्चन अनि युवा जिल्ला संयोजक तोपदेन भोटियाले पनि विरोध जनाएका छन्। जुन एउटा भारतीय गोर्खाहरूलाई नेपालको होइनहरू, नेपालबाट आएकोहरू भनेर बारम्बार लान्छना लाउने जुन एउटा कोसिस गर्दैछ, यसको विरुद्धमा हामी सबै एक हुनुपर्छ। किनभने यो राम्रो खालको बयान होइन। बारम्बार हामीलाई नेपालको हो, तिमीहरू नेपाली हो भनेर जुन सम्बोधन गरिँदैछ, यो चाहिँ एकदमै हाम्रो निम्ति घातक हो। गोर्खा जनमुक्ति युवा मोर्चा कालेबुङ जिल्ला समितिद्वारा त्यसको घोर विरोध गर्दछौँ, खण्डन गर्दछौँ र सम्पूर्ण जनता जनार्दनलाई हामी आह्वान गर्न चाहन्छौँ, तपाईँहरूले आफै बुझ्नुहोस् भारतीय जनता पार्टीका नेतृत्व एवं भारतीय जनता पार्टीले हामी गोर्खाहरूलाई कुन नजरले हेर्छ भनेर। त्यस कारणले गर्दाखेरि आज भारतीय जनता पार्टीमा उफ्रिने, भारतीय जनता पार्टीप्रति निष्ठा राखेर जाने ती शीर्ष नेतृत्वहरूलाई पनि, गोर्खा नेतृत्वहरूलाई पनि हामी प्रश्न गर्दछौँ। उहाँहरूलाई धिक्कार छ। आज बिपी बजगाई सो कल्ड सेल्फ डिक्लेयर्ड बुद्धिजीवी आफै त्यहाँ उसकै उपस्थितिमा त्यसो भन्दाखेरि पनि उसले एक शब्द विरोध गर्नु नसक्नु चाहिँ गोर्खा जातिको निम्ति चाहिँ एकदमै दुःखदायी हो। अर्कोतिर ममता ब्यानर्जीले दिने पीपीएस माथि गोजामुमो विमल खेमाको अगावै बैठक भइसकेको, त्यसैले यस विधानसभा चुनावमा विमल खेमा टीएमसीसित सम्झौतामा आएको प्रवक्ता अनिल लोप्चनले आज पत्रकार सम्मेलन मार्फत कुरा खुलाएका छन्। उनलाई पत्रकारले सोधेको प्रश्नको जवाब दिँदै लोप्चनले दार्जिलिङ तराई डुवर्स पहाडलाई मिलाएर हाइएस्ट अटोनोमी भएको व्यवस्था प्रदान गरिनुपर्नेमा मुख्यमन्त्रीसित अगावै बैठक भएको र मुख्यमन्त्रीले त्यसैको आधारमा पीपीएस प्रदान गर्छु भनी बयान दिएको हो भनी लोप्चनले बताएका छन्। यसबारे मुख्यमन्त्रीसँग बैठक भइसकेको छ। भइसकेको बादमा उहाँले पीपीएसको कुरा गर्नुभएको। यो कतिवटा कुरो हामी चुनाव अगाडि खुलासा गर्न सक्दैनौँ, कतिवटा कुरो भित्र सम्झौता भएको छ। यो बारे तपाईँहरूसँग वार्तालाप भइसकेको छ भनेपछि त्यो भएर छ मुख्यमन्त्रीले पीपीएस मेरोबाट गर्छु भनेर भन्नुभएको। किनभने केन्द्र सरकारले केही नदिने रहेछ। किनभने 88मा डिजिएससी बनायौँ, तपाईँ हेर्नुहोस्, कङ्ग्रेसको सरकार थियो अनि राज्यमा वामफ्रन्टको सरकार थियो। 2011मा जिटिए बनायौँ, कङ्ग्रेसको सरकार थियो राज्य केन्द्रमा अनि राज्यमा टिएमसीको सरकार थियो। बिजेपीलाई हामीले 2009देखि यदि गोर्खा जनमुक्ति मोर्चाले सत्तामै बसेर जिटिएकै सत्ता भोग गर्नु हो भने हामीले सत्ताकै दल, राज्यको सत्ताकै दललाई जिताएर हामी एमपी पठाउँदैनौँ। तर बिजेपी चाहिँ ससाना राज्यहरूको पक्षधर हुन् भनेर चाहिँ हामीले 3-3 पल्ट एमएलए पठायौँ। जसले डिजिएसए दिए, जसले जिटिए दिए, त्यो दललाई पनि हामीले जिताएनौँ। तर हामी विश्वास त थियौँ, किन बिजेपी पार्टीले ससाना राज्य बनाउँछ भन्ने एउटा दृढ विश्वासको साथ हामीले उहाँहरूलाई विश्वासको साथमा भोट हालेर एमपी बनायौँ। तर बिजेपीले पहाड र गोर्खाको निम्ति अहिलेसम्म एउटा सुता पनि केही नगरिदिँदा, केही नदिँदा हामी बाध्य भयो
आज तृणमूल राज्यको सरकारसित, किनभने अब केही दिन्छ भने राज्यको अनुमति लिएरै केन्द्रले दिने भएकोले गर्दाखेरि गोजामुमो बिमल खेमा प्रवक्ता अनिल लोप्चनले आज पत्रकार सम्मेलन मार्फत चुनाव आयोगले जिटिएको पदबाट अनिल थापालाई हटाए सरह विभिन्न विकास बोर्डका चेयरम्यानहरूलाई पनि पदबाट हटाइनुपर्ने माग राखेका छन्। जिटिएमा सरकार गठनपछि 2 मे पछि मात्रै जिटिएमा चाहिँ कसलाई राख्छ कसलाई राख्दैन भन्ने चाहिँ त्यो 2 मेको मतगणनाले स्पष्ट रूप पार्छ। अनि गोर्खा जनमुक्ति मोर्चा बिमल गुरुङको पक्षबाट हामी सबैलाई यो सूचित गर्न चाहन्छौँ, हामीले चाहिँ 2017 मा नै गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनलाई त्यागेर त्यसको खेसरा जलाएर हामीले पुनः गोर्खाल्यान्डको आन्दोलन गरेको हौँ। अनि 2 मेको दिन तृणमूलको सरकार बङ्गालमा आउँछ अनि गोर्खा जनमुक्ति मोर्चा बिमल पक्षबाट हामी पहाड तराई डुवर्सको स्थायी राजनैतिक समाधानको तर्फ अग्रसर हुन्छौँ र बिमल गुरुङ पक्षलाई पहाडको जनताले, तराईको जनताले, डुवर्सको जनताले जिताउनु भनेको पर्मानेन्ट पोलिटिकल सल्युसनको हल हुनु, यहाँको समस्याको हल हुनु। इलेक्सन कमिसनलाई हामी यो निवेदन गर्न चाहन्छौँ कि यो जात गोष्ठीका जति पनि अध्यक्षहरू छ उहाँहरूलाई पनि इलेक्सनभरि चाहिँ त्यो पदबाट हटाएर राखिदिने, किनभने उहाँहरूले अगावै बोर्डका अध्यक्षहरूसित अनि थापाले रोहिणीमा मिटिङ डाकेर उहाँहरूको पक्षमा भोट हाल्ने दबाउ दिएर चाहिँ बोर्डका अध्यक्षहरूले अनि थापाको पक्षको दललाई भोट हाल्ने जुन एउटा प्रेस मार्फत हामीले जान्न पायौँ, यो पनि एउटा अगणतान्त्रिक हो र इलेक्सन कमिसन इन्डियालाई र जात गोष्ठीका चेयरम्यानहरूलाई पनि इलेक्सनसम्म हटाइदिने यहाँबाट हामी अनुरोध गर्दछौँ। सुन्नुहोस् न, अघि तपाईँले जुन जिटिएको कुरा गर्नुभयो, हेर्नुहोस्, हाम्रो पिपिएस भनेको गोर्खा जनमुक्ति मोर्चा बिमल पक्षको पिपिएस भनेको स्पष्ट रूपमा गोर्खाल्यान्ड हो। बङ्गाल सरकारले त्यसलाई होइन, यो कुरोमा म अहिले आउँछु। हाम्रो पिपिएस गोर्खा जनमुक्ति मोर्चाको पिपिएस भनेको चाहिँ गोर्खाल्यान्ड होइन। अब बिजेपीले उनीहरूको मेनिफेस्टोमा 2019 मा पिपिएस उनीहरूको विचारमा के लेख्यो त्यो उनीहरू जान्नु। अनि बङ्गाल सरकारले पनि अनि ममता बेनर्जीले पनि पहाडको तराईको डुवर्सको पिपिएस मेरो मार्फतै गर्छु भनेर उहाँले प्रतिश्रुति दिइसकेको छ। अनि यो कुरोमा चाहिँ हामी स्पष्ट रूपमा नढाटिकन चुनावको निम्ति मात्रै हामी क्याम्पेन गर्न आएको होइन, तर हामी सचेत बनाउन पनि चाहन्छौँ। के भने यदि हामीले 3 पल्ट बिजेपीको एमपीहरूलाई यहाँबाट जिताइसकेपछि गोर्खाल्यान्ड राज्य निर्माण गर्न र अनि युनियन टेरिटोरी दिनमा बङ्गाल सरकारको अनुमति लिन पर्ने थिएन केन्द्र सरकारलाई। तर आज पनि बिजेपी सरकारले गोर्खाल्यान्ड र युनियन टेरिटोरी नदिँदा 11 जात गोष्ठीमा पनि विभिन्न प्रकारको बहाना बनाउँदा नेपालको नेपालीहरूलाई 11 जनजाति दिन्छु भन्ने कुरा हिजो मात्रै भनिसकेपछि अब हामीले बिजेपीबाट गोर्खाल्यान्ड युनियन टेरिटोरीको आशा नगर्दा पनि हुन्छ। हामी माग्ने दल हो, हामीले गोर्खाल्यान्ड माग्छौँ, अनि कुरा के हो होइन, म अनि के भन्नु यो स्पष्ट रूपमा के बताउन चाहन्छु भनेदेखि आज पनि सरकार, दुवै सरकार चाहे केन्द्रको सरकार होस् या राज्यको सरकार होस्, तृणमूल सरकार हो, उनीहरूले दिने भनेको बङ्गालभित्रको व्यवस्था। तर यदि सरकारले, दुईटै सरकारले बङ्गालभित्रको व्यवस्था दिन्छ भने तराई र डुवर्स अन्तर्भुक्ति हुनुपर्छ अनि संविधानभित्रको व्यवस्था हुनुपर्छ। अनि संविधानभित्र पनि सबैभन्दा हाइएस्ट अटोनोमी भएको पावर भएको दिनुपर्छ, जसभित्र आफ्नै विधानसभा हुनुपर्छ। कैलाश विजयवर्गीयको बयानको हिल टिएमसी पार्टीले तीव्र विरोध जनाएको छ। हिल टिएमसी अध्यक्ष एलबी राईले आज मिरिकमा पत्रकारहरूलाई सम्बोधन गर्दै विजयवर्गीयको बयानले भाजपाको गोर्खाहरूप्रतिको नियत र दृष्टिकोण नकारात्मक रहेको प्रमाणित भएको बताएका छन्। स्टेटमेन्ट दिँदाखेरि मतलब बिजेपीको नेताहरू, हाम्रो दार्जिलिङको नेताहरू उहाँहरू उपस्थित हुनुहुन्थ्यो। मतलब स्टेट कमिटीको मेम्बर मनोज जङ जो मतलब पहिलाको यहाँको जिल्ला अध्यक्ष हुनुहुन्थ्यो र जिल्ला सचिव
किशोर सिंह जो मिरिककै हुनुहुन्थ्यो उहाँको खुद प्रेजेन्समा चाहिँ उहाँहरूलाई मतलब नेपालमा 11वटा जनजातिको घोषणा गरिनेछ, 11वटा जनजाति हेरिनेछ भन्ने जुन चाहिँ मतलब वक्तव्य दियो भनेपछि अब उहाँहरू चाहिँ गएर नेपालमा इलेक्सन लड्नु पर्यो। उहाँहरू नीरज पनि नेपालमा गएर इलेक्सन लड्नु पर्यो र हाम्रो सुबल प्रधान पनि नेपालमा गएर इलेक्सन लड्नु पर्यो र बिपी बज्रय पनि नेपालमा गएर इलेक्सन लड्नु पर्यो। उहाँले नेपालको समाधान गर्ने रहेछ, दार्जिलिङको गोर्खाहरूको समाधान केही पनि गर्ने रहेछ। र यस्तो किसिमको अझसम्म दार्जिलिङ कहाँ छ, दार्जिलिङको भूभाग कहाँ पर्छ र नेपालको भूभाग कहाँ पर्छ त्यो भूभाग त थाहा नभएर जुन चाहिँ आजै हाम्रो भूभागमा उभिएर अझसम्म हाम्रै जग्गामा उभिएर चाहिँ मतलब बिजेपीको वरिष्ठ नेताहरूले, राष्ट्रिय स्तरको नेताहरूले यस्तो खालको मतलब बयान दिन्छ भनेदेखि हाम्रो निम्ति उहाँहरूले के चिताएको होला तपाईँहरूले यो बुझ्ने कुराहरू छ। साथै हिल टिएमसी लेफ्ट आउट प्राइमेरी भोलिन्टियर्स टिचर्स एसोसिएसनले पनि कैलाश विजयवर्गीयको बयानको विरोध जनाएको छ। के यो विजयवर्गीय एउटा राष्ट्र प्रभारी भएर पनि दार्जिलिङ कहाँ पर्छ भने नचिन्ने राष्ट्रिय प्रभारीले के भोलिको दिनमा आएर दार्जिलिङको स्थायी राजनीतिक समाधान गर्छु भनेर मेनिफेस्टोमा लेख्नेहरूले के दार्जिलिङको स्थायी राजनीतिक समाधान गर्ला? यस्तो विचारले त हामीलाई विदेशी बनाउँछ, हामीलाई दार्जिलिङबाट पलायन हुन बाध्य गराउने यो विजयवर्गीयको सोचलाई हामी गोर्खा जातिले यसको घोर विरोध गर्नुपर्छ र यस जुन चाहिँ यो बिजेपीको एउटा यो चाहिँ हामीलाई पठाइदिएको एउटा सिम्बल जस्तो यो कुरालाई हामीले बुझ्नुपर्छ। भाजपा नेता कैलाश विजयवर्गीयको बयान विरुद्ध शिशिर शर्माले पनि आफ्नो प्रतिक्रिया अघि राख्दै यो भाजपाले गोर्खालाई हेर्ने दृष्टिकोण हो, दक्षिण बङ्गालको निम्ति गरेको चुनावी स्टन्ट पनि हो, यसपालि हामीले माफी दिनु हुँदैन भनी बताएका छन्। तर कैलाश विजयवर्गीयले हिजो जुन चाहिँ स्टेटमेन्ट दिनुभयो त्यो एकदमै इन्टेन्सनल दिएको स्टेटमेन्ट हो। किन भन्नुहुन्छ भने एउटा नेसनल पार्टीको जनरल सेक्रेटरी जस्तो मान्छे, बेङ्गलको प्रभारी, इलेक्सन चरम मुखमा फर्किरहेको छ। त्यो चाहिँ किन भन्नुहुन्छ भने चाहिँ बेङ्गल बिजेपीलाई चाहिँ एउटा उयो लागिरहेको छ कि विभाजन गर्ने पार्टी हो भनेर चाहिँ बिजेपीलाई लागिरहेको छ। त्यसको क्लियरेन्स दिएको मात्रै हो खासै भन्नुहुन्छ भने। त्यो इन्टेन्सनल दिएको हो, यो साउथ बेङ्गलको लागि पोलिटिकल स्टन्ट गरेको हो। हामी चाहिँ गोर्खालाई यसरी हेर्छौँ है, यिनीहरूलाई हामीलाई त्यसै सघाएको मात्रै हो, हामीले यिनीहरूलाई सिरियसली लिएको छैनौँ भन्ने कुरा चाहिँ क्लियरली भनेको कुराहरू हो। एउटा कुरा त्यो हो। अर्को कुरा हामीलाई मेरो मुख चिप्लियो भनेर भन्दाखेरि चाहिँ हामी त्यसको फलो गर्ने कुराहरूमा कतिसम्म हामी मूर्ख छौँ भन्ने कुरा चाहिँ हामीलाई लाग्छ। यो कुराहरू हामीले बुझ्नुपर्ने कुरा हो नि। उनीहरूले आएर एउटा कुरा भन्छ, पोलिटिकल भोटको पोलिटिकल स्टर्न गरिदिन्छ, त्यसको बादमा उनीहरूले जुन चाहिँ क्यापिटलाइज गर्नुपर्ने कुरा गरिहाल्छ। हामी चाहिँ उसको त मुख चिप्लेछ, जिब्रो चिप्लेछ भनेर हामी मुखै पढ्छौँ। यो एकपल्ट मात्रै भएको कुराहरू हो, कतिपल्ट भइसक्यो यो कुराहरूमा। लास्ट टाइम आलुवालाले यस्तै कुरा भनेको थियो, होइन मेरो मिस्टेकली भयो भन्ने कुरा भयो, त्यसमा हामीले सजिलोसँग हामीले मानिहाल्यौँ। अर्को कुरा के छ भन्नुहुन्छ भने अहिले उहाँले भन्नुहुन्छ यस्तो त कति हजारौँपल्ट भइसकेको छ यो कुराहरू, हामी त्यसमा विश्वास गर्छौँ। यो कुरा एउटा हो। र म एउटा अपिल गर्न चाहन्छु समस्त हाम्रो गोर्खा समाजलाई, हजुरहरू सबैजना एकजुट भएर यसपालि चाहिँ हामीले चाहिँ, मेरो पर्सनल ओपिनियन हो यो, यसपालि चाहिँ हामीले पोलिटिकल पार्टी हेरेर जातिलाई भोट हाल्नुपर्छ हामीले यसपालि चाहिँ। र यो चिजहरूदेखि हामी अलिकति जोगिनुपर्ने समय आएको छ। हेर्नुहोस्, जाति बाँचे मात्रै हामी सबै कुरा बाँच्छौँ, अदरवाइज हामीलाई एकदम गाह्रो छ। दिनदिनै सबै कुराहरूमा हामीलाई अतिक्रमण हुँदै आइरहेको छ। यो कुरा हामीले बुझ्नुपर्ने एकदमै क्रिटिकल टाइम आएको छ। हेर्नुहोस्, कैलाश विजयवर्गीयको बयानको चौतर्फी विरोध चुलिएपछि भाजपा कालेबुङ प्रार्थी शुभ प्रधानले आफ्नो स्पष्टीकरण अघि राख्दै नेपाली भन्न चाहेकोमा नेपाल भनेको र केवल बढाइकर मात्र छोड्दा यसलाई नै ठुलो कुरा बनाइरहेको बताएका छन्। विपक्षीहरूमा चुनावको मुद्दा नहुँदा जनतालाई दिग्भ्रमित गर्न खोजिरहेको प्रधानले बताएका छन्। उहाँको वक्तव्य तपाईँले राम्रोसँगले फेरि एकखेप दोहोऱ्याएर सोच्नुहोस्। नेपालीका 11 जात गोष्ठी भन्नुको साटो उहाँले नेपालका 11 जात गोष्ठी, हामी टङ स्लिप भन्छौँ, जिब्रो नभएकै हड्डी नभएको जिब्रोबाट बोल्नु नै सक्छु भन्छु। प्रेसले यदि त्यही सोधेका भए सायद उहाँ प्रशस्त दबावमा थिए, थाकेका थिए। त्यो दिन होलीको एउटा पर्व पनि थियो, नामाङ्कनको प्रक्रियामा एउटा भिडभित्र थिए। उहाँले बोल्दाखेरि एउटा बढाइका मात्रै छोडिनु, फेरि कुनै दस्तावेजको आधारमा बोलेका हुनु, कुनै दस्तावेजको माध्यमबाट बोलेका पनि होइन। जबकि औपचारिक रूपमा दस्तावेजको दृष्टिकोणबाट हो भने दुई-दुईवटा घोषणा पत्रमा छोडेका 11 जात गोष्ठी, गोर्खा समुदायका छोडेका 11 जात गोष्ठी भनेर भनिएको छ।
प्रेसले त्यही यदि संशोधन गर्न चाहेको भए त्यही संशोधन हुन सक्थ्यो। मुद्दा छैन साथीहरूसँग, ठुलो कुरा भन्नु केही छैन यो चुनावमा। अनि के हुन्छ, सानो एउटा कमा मात्र भुल भएकोलाई उनीहरूले यस्तो पाराले बजारमा ल्याइरहेको छ। औपचारिक रूपमा के भाजपा सरकारको तर्फबाट या भाजपाका कुनै आधिकारिक वक्ताको तर्फबाट अफिसियल नोटको तर्फबाट यसो भनेको हो र? यो विषयमा के भन्छु भने मूल कुरा, सबभन्दा पहिलो कुरा त एउटा सानो शब्दले त्यसमा शब्दको रखाइमा शब्द चयनमा अलिकति यताउता हुँदाखेरि हामीले यत्रो ठुलो पर्वत खडा गर्दैछौँ। नेपालीको जग्गामा उसले नेपाल भनी पठाए, तर सँगसँगै हामीले अफिसियल हेर्नु पर्दाखेरि हामी राजु विष्टज्यूले जुन हिसाबले पार्लियामेन्टमा पटक पटक प्रत्येक सदनहरूमा गोर्खा र मौ गोर्खा अनि गोर्खाको समस्या, गोर्खामाथि गोर्खाको राजनैतिक समाधान अनि छोडिएका गोर्खाहरूको 11 जनजातिको लागि जनजाति मर्यादा दिलाउने भनेर पटक पटक भनिसके पश्चात आज आएर कुनै एकजना अधिकारीले एउटा भिडभित्र यसरी बोलेका छन् भनेर यो चिजलाई नै उछालेर यदि साँच्चै नै अगाडि बढ्ने हो भने हामी कहाँ पुग्दैछौँ? हामीले हाम्रो मुद्दालाई हुनसक्छ धकेलेर फेरि कतै न कतै जिरोतिर ल्याउँदैछौँ। त्यसरी नै गोरामुमो खरसाङ ब्रान्च कमिटी कार्यालयमा भाजपा गठबन्धन दलले संयुक्त पत्रकार सम्मेलन गरी कैलाश विजयवर्गीयको बयानमाथि उठिरहेको विरोधको खण्डन गर्दै क्रामाक्पाबाट अरुण घतानी अनि गोरामुमोबाट महेन्द्र छेत्रीले यो केवल सानो टङ स्लिप भएको बताएका छन्, जसमाथि उठिरहेको विरोधको आवाजलाई 17 अप्रेलको दिन हुने चुनावमा ब्यालेट बक्सद्वारा जवाब दिनुपर्ने आह्वान पनि गरेका छन्। भारतीय जनता पार्टीले जुन सङ्कल्प पत्रमा लेखेको छ 11 जाति जनजाति अनि पर्मनेन्ट पोलिटिकल सोल्युसनको विषयमा त्यो गोर्खा जातिलाई लेखेर हेरेको र यहाँ विपक्षी पार्टीहरूले चाहिँ त्यसलाई अलिकति टङ स्लिप भइसकेपछि चाहिँ यसलाई बङ्गाउने प्रयास गर्यो। एउटा मिथ्या प्रचारहरू आडभरि छटाएर गोर्खा जातिमाथि एउटा फाटो लाने प्रयास गर्दैछ। हामी समस्त गोर्खा जातिलाई यो भन्नु चाहन्छौँ कि यसरी भ्रमित कुराहरू लिएर अहिले इलेक्सनको बजारमा तपाईँहरूले यसलाई ध्यान नदिनुहोस्, किनभने उहाँहरूको भनिन्छ उहाँहरूले गरेको करतुतहरू गएको 2007देखिको ल्याएर अहिलेसम्म गरेको करतुतहरूलाई छुपाउनुको लागि यो सानो विषयवस्तुलाई ल्याएर बजारमा छोड्ने प्रयास गर्दै चाहिँ जुन चाहिँ हाम्रो गोर्खा जातिलाई फेरि पनि बङ्गालपन्थी हावी हुनुको लागि प्रयासरत रहेछ। यसलाई हामी गोर्खा जातिले आउँदो 17 तारिकको इलेक्सनमा ब्यालेटद्वारा हामीले विजयी बनाएर विजयको प्रार्थीलाई यो प्रमाणित गर्न चाहन्छौँ कि जति पनि गलत प्रचार गरियोस् गोर्खा जातिको विरोधमा हामी एक छौँ, एक रहनेछौँ अनि गोर्खाको लागि जो भारतीय जनता पार्टीमा जुन सङ्कल्प पत्र लेखिएको छ त्यसलाई पुरा गर्नेछ भन्ने हाम्रो पूर्ण सङ्कल्प छ। जसरी भारतीय जनता पार्टीले सङ्कल्प पत्रमा लेखेको विषयवस्तु एक एकवटा तय गरेर भारतवर्षभरि नै उदाहरण स्वरूप गरेको छ भने त्यसरी नै हाम्रो प्रति लेखेको गोर्खा जातिप्रति लेखेको सङ्कल्प पत्रमा त्यसरी नै पुरा गर्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। जो गएको दिनमा मेघालयपछि मणिपुरका गोर्खालीले अल इन्डिया गोर्खा एसेम्ब्लीको मुद्दालाई रुचाएको छ। भारतको संसदले पारित गरेको व्यवस्थाभित्र 1.5 करोड भारतीय गोर्खालीलाई सम्मिलित गर्ने उद्देश्य आधारित अल गोर्खा नेसनल एसेम्ब्ली अहिले घरि विमर्शको केन्द्रमा छ। गोर्खा भारती विचार मञ्चले यो मुद्दाप्रति राष्ट्रिय सहमति जुटाउन पूर्वोत्तर भारतबाट 10 दिने अभियान थालेको छ। जातीय सचेतक श्री के श्रेष्ठको अगुवाईमा 28 मार्च शिलङबाट आरम्भ भएको अभियान अन्तर्गत विभिन्न सङ्घ सङ्गठनले उत्साहवर्धक समर्थन जनाउने सिलसिला मेघालयबाट सुरु भइसकेको टोली अहिले अर्को गोर्खा बहुल राज्य मणिपुर पुगेको छ। मणिपुरको राजधानी नजिक स्थित काङ्ला तोङ्बी तिसपुरीमा विमर्श सभा मणिपुरका सक्रिय जातीय सङ्घ संस्था तथा बुजुर्गहरूको उपस्थितिबीच सम्पन्न भएको छ। सभालाई गोर्खा भारती विचार मञ्चका प्रमुख संयोजक सीके श्रेष्ठले सम्बोधन गर्दै अल गोर्खा नेसनल एसेम्ब्लीको औचित्यबारे वक्तव्य दिएका छन्। समस्त भारतीय गोर्खालाई सहभागी पनि लाभार्थी पनि बनाउने अचूक उपाय अल इन्डिया गोर्खा एसेम्ब्ली हो भन्ने ठोकुवा गर्दै उपस्थित वर्गलाई आश्वस्त तुल्याएका छन्।
सभा मणिपुरका सक्रिय सामाजिक कार्यकर्ता तथा युवा साहित्यकार राहुल राई बोगीको संयोजनमा सम्पन्न भएको थियो। यसै अवसरमा विचार विमर्श सभा आरम्भ हुन अघि मणिपुरका विभिन्न सङ्घ सङ्गठनका पदाधिकारीहरूद्वारा स्रोतवक्ता श्रीकेश श्रेष्ठ, सञ्चारकर्मी अजय खड्का तथा युवा समाजसेवी मिलन दाहाललाई श्रद्धा अर्पण तथा स्मृति चिन्ह प्रदान गरी अभिनन्दन जनाइएको छ। आगामी 17 अप्रेलको दिन दार्जिलिङ जिल्लामा सम्पन्न हुने विधानसभा चुनावलाई ध्यानमा राख्दै भारत नेपालको सीमावर्ती क्षेत्रको विभिन्न स्थानहरूमा मिरिक पुलिसले नाका चेकिङ सुरु गरेको छ। चुनाव अवधि कुनै पनि अप्रिय घटना नहोस् भन्ने उद्देश्यले नाका चेकिङ जारी राखिएको जानकारी दिँदै मिरिक थाना प्रभारी सुदीप कुमार प्रधानले दैनिक नै सो चेकिङ अभियान चलिरहेको र अभियानमा कुनै पनि गैर कानुनी कार्य गरिएको भेटिए निजलाई कानुनी कारबाही गरिने बताउँदै यस अभियानलाई आम जनता चालक वर्गले पनि पुलिस प्रशासनलाई सहयोग प्रदान गर्नुपर्ने आवश्यकता रहेकोमाथि जोड दिएका छन्। हाम्रो यहाँ फिट फेसमा छ 17 तारिक, त्यसको लिएर हाम्रो सिभिल डिपार्टमेन्ट प्लस पुलिस डिपार्टमेन्ट बसेर चाहिँ यो कन्टिन्युस नाका चेकिङ हो। यहाँ चाहिँ यसलाई एसएसटी भनिन्छ, स्ट्याटिक सर्भिलेन्स टिम 3 छ यहाँ, पुलिस र सिभिल सेक्टरको मिलाएर। कस्तो किसिमको छ अहिले अवस्था छ? अहिले हाम्रो चेकिङ दौरान केही भेटेको छैनौँ, तर मोस्टली हामी चाहिँ इलेक्सन दौरान कुनै अब ड्रिङ्क्स, क्यास, एन्टिबेस आइटम, आर्म्सहरू केही पाउँछ कि भनेर चेकिङ गर्दैछौँ। यस्तो बेला नि के आह्वान गर्न चाहनुहुन्छ हाम्रो आम नागरिकहरू जो छ होइन, गाडीको चालकहरू छ? अब सबै अब आम पब्लिकलाई चाहन्छु कि अब इलेक्सन आउँदैछ हो, अब गाडी कुदाउँदा सब डकुमेन्ट्स बोकेर कुदोस्, केही नराम्रो एक्टिभिटी नगरोस्, कुनै मादक पदार्थहरू पनि नबोकोस्। मलाई आम जनताले हामीलाई कोअपरेट गरोस्, हामी उहाँलाई हेरेसमेन्ट गर्नु लागि होइन, खालि गाडीमा केही नबोकोस् कसैले, अब बाइचान्स कसैले अब हाम्रो केही बिगार्नलाई केही बोक्नु सक्छ, त्यो अब एउटा एप्रिहेन्सन हो हाम्रो, त्यही कारण हामी चेकिङ गरेको। सिन्कोना बगानका श्रमिक वर्गको रोज वृद्धिको निम्ति गोजामुमो बिमल खेमाको श्रमिक सङ्गठन दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनले आज 11 वर्षपछि पहिलोपल्ट राज्य सरकारले बोलाएको बैठकमा भाग लिँदै सङ्गठनको पक्षबाट श्रमिकहरूको दैनिक हाजिरा 390 रुपियाँ हुनुपर्छ भन्ने माग गरेका छन्। वर्तमान महँगाईलाई ध्यानमा राख्दै 260 रुपियाँ हाजिराले परिवारको भरण पोषण गर्न गाह्रो पर्ने भएकोले डिटिडिपिएलयुले सरकार समक्ष 11 वर्षको अन्तरालमा पनि नबढेको दैनिक हाजिरा वृद्धि गर्नुपर्ने प्रस्ताव राखेको जानकारी श्रमिक सङ्गठनका केन्द्रीय महासचिव सुरज सुब्बाले दिएका छन्। आगामी दिनहरूमा यो दुईटा युनियनले संयुक्त रूपमा जुन प्रकारले श्रमिकहरूको दैनिक हाजिरा बढाउने एउटा सरकार समक्ष एउटा दबाउ दिइरहेको छ, यो दबाउ दिएको कारणले गर्दाखेरि सरकार पनि यो दैनिक हाजिरा बढाउनको निम्ति एउटा जुन प्रकारले पनि उहाँहरूले एउटा कुरा राख्नु भएको छ, यो मे महिनामा गएर हामी फेरि दोस्रो मिटिङ बस्नेछौँ र अन्य विषयहरू पनि धेरैवटा विषयमा डिस्कसनहरू भएको छ। एउटा प्राइसको मार्केटको प्राइस छ त्यो हेरेर रेट फिक्सेसन हुनुपर्छ भनेर हामीले मिनिमम एउटा आँकडा दिएको छौँ। त्यो आँकडामा हामीले यहाँनिर के गरेको छौँ भने यो जुन एउटा 5 टाइम्स 127 रुपियाँलाई 5 टाइम्स बढाउने जुन काम भएको छ त्यसलाई हामीले मिनिमममा यहाँनिर हाम्रो वेज बढ्यो भने हाम्रो बेसिक चाहिँ 255 रुपियाँ हुनुपर्छ र त्यसमा डिए 100 रुपियाँ इन्क्रिज भयो भने हाम्रो अहिलेको लेबरको मिनिमममा 355 हाम्रो पर डे हुनुपर्छ लेबरको, एकदमै कम्ती। नत्र भएदेखि हाम्रो मुख्य माग छ 411 रुपियाँ चाहिँ हाम्रो डेली वेज हुनुपर्छ। त्यसको निम्ति चाहिँ बेसिक जो छ यो बेसिकलाई 3 टाइम्स मल्टिप्लाई गरिनुपर्छ अनि त्यसको निम्ति चाहिँ मुनि 372 रुपियाँ 14 पैसा हाम्रो यो बेसिक रिभिजन भएर भएको हुनुपर्छ। यो माग हामीले सरकारलाई राखेको छौँ अनि सरकारले यसमा सुनिदिएको छ र यसको निम्ति रिभ्यू मिटिङ फेरि आगामी यो मे महिनाको दोस्रो सप्ताहमा तय गरिएको छ। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। भाजपाको राष्ट्रिय महासचिव एवं पश्चिम बङ्गाल राज्य प्रभारी कैलाश विजयवर्गीयले नेपालका 11 जातको जनजातिको माग भाजपा सरकारले नै पुरा गर्छ भनी दिएको बयानको चौतर्फी विरोध। कैलाश विजयवर्गीयले आधिकारिक रूपमा माफी मागेको हुनुपर्ने विनय तामाङको माग। विधानसभा चुनावमा आफूहरूको निम्ति बिमल खेमा कुनै फ्याक्टर नरहेर भाजपा नै मुख्य प्रतिद्वन्दी रहेको विनय तामाङको बयान। गोजामुमो बिमल खेमा प्रवक्ता अनिल लोप्चाङ अनि युवा मोर्चा संयोजक तोपदेन भुटियाले पनि जनाए विरोध। ममता ब्यानर्जीले दिने पिपिएसमाथि गोजामुमो बिमल खेमाको अगावै बैठक भइसकेको अनिल लोप्चाङको खुलासा। कैलाश विजयवर्गीयको बयानको हिल टिएमसीले पनि जनायो तीव्र विरोध।
विजय वर्गीयको बयानले भाजपाको गोर्खाहरूप्रतिको नियत दृष्टिकोण नकारात्मक रहेको प्रमाणित भएको एलबी राईको भनाई। विजय वर्गीयको बयान दक्षिण बङ्गालको निम्ति भाजपाले गरेको चुनावी स्टन्ट रहेको शिशिर शर्माको भनाई। कैलाश विजयवर्गीयको बयानको चौतर्फी विरोध चुलिएपछि भाजपा कालेबुङ प्रार्थी शुभ प्रधान अनि गोरामुमो केन्द्रीय समिति प्रवक्ता महेन्द्र छेत्रीले दिए स्पष्टीकरण। मेघालयपछि मणिपुरका गोर्खाहरूले पनि रुचाए अल इन्डिया गोर्खा एसेम्ब्लीको मुद्दा। समस्त भारतीय गोर्खाहरूलाई सहभागी बन्ने अनि लाभार्थी पनि बनाउने अचूक उपाय रहेको सीके श्रेष्ठको भनाई। अनि विधानसभा चुनावलाई मध्यनजर राखेर भारत नेपाल सीमावर्ती क्षेत्रको विभिन्न स्थानहरूमा मिरिक पुलिसले सुरु गर्यो नाका चेकिङ। हवस् त दर्शकबिन, यो थियो आजका हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। बतासको सुसेलीले मलाई छुँदै गयो। को होला त्यो जसले मलाई आवाज दिँदै गयो। टोलाएका यी आँखाले उसलाई खोजे जस्तो, जन्म जन्म उसको माया मनले रोजे जस्तो। तिमीसँग जोडिएका छन् मेरा रहरहरू। Happy Valentine's Day. I love you so much. योजनाले तिमीसँग पिरती बुनेको हो र सम्पिरती बुनेको। ख्याल हैन दुनियाँ भुली तिमीलाई चुनेको हो कसम तिमीलाई चुनेको। समाउने बेला समायो, अब छोड भन्छौ, म तिमीलाई छोडेर जान सक्दिनँ। हरेक कुराको एउटा लिमिट हुन्छ, तिमी किन बुझ्दिनौ? मन परेको मान्छे त खोसेर लिन्छु। ढुङ्गामा लेखिएको अक्षर भएको छ उसको याद, जसलाई मेट्न खोज्दा आफै टुक्रिरहेको छु। आफ्नै ज्यानको माया लाग्नु छोडिसक्यो तिमीलाई माया गर्ने चक्करमा। तिमी त मेरो लतमा छौ। माया खोसेर होइन, खुसीले पाइन्छ, बिर्सिदे उसलाई। सायद दिमागमा भएको भए बिर्सिन्थे होला। कहीँ जानु पर्दैन, कहीँ जानु पर्दैन भनेको सुन्नुहोस् तैँले। तिमी मलाई माया गर्छौ कि गर्दैनौ? पुरा नहुने सपना किन देख्छौ तिमी? यदि तिमी मेरो भएनौ भने तिमीलाई अरूको पनि हुन दिन्न म।
भारतको पश्चिम बङ्गालमा अवस्थित कालेबुङ एक सुन्दर पहाडी स्थल हो। स्वर्णिम हिमालय, सम्मुख हरियाली, प्रकृति सौन्दर्य र झिलहरूले रमणीय छ कालेबुङ। प्रकृति प्रेमी र प्रकृतिलाई शिक्षा स्रोत मान्ने व्यक्तिका निम्ति स्वर्गिक आनन्दयी छ कालेबुङ। भारतकै प्रसिद्ध शैक्षिक संस्थानहरूमध्ये एबीजे ट्युटोरियल्स कोटा प्राइभेट लिमिटेडको शाखा अब कालिम्पोङमा पनि खोलिएको छ। कोटा ट्युटोरियल्सका अनुभवी अनि दक्ष शिक्षक शिक्षिकाहरूका मार्गनिर्देशमा हामी विभिन्न प्रतियोगात्मक परीक्षाहरू जस्तै आईआईटी, जेईई, निट बोर्ड एक्जाम्स गराउनेछौँ। निट, जेईई, निट फ्रेशर्स कोर्स, आईआईटी, जेईई आदि परीक्षाहरूको निम्ति कोर्स पनि उपलब्ध छन्। एबीजे ट्युटोरियल्स कोटा राजस्थानका दक्ष शिक्षक शिक्षिकाहरूले हजुरको नानीहरूलाई व्यक्तिगत देखरेखसितै रेमेडियल क्लास, एबीजे टेस्ट सिरिजहरू पनि उपलब्ध गराउनेछन्। एबीजे ट्युटोरियल्स कोटा कालिम्पोङ शाखाका प्रस्तावहरू यिनीहरू हुन्। 8औं, 9औं अनि 10औं श्रेणीका निम्ति प्री फाउन्डेसन कोर्स, फाउन्डेसन कोर्स, जेईई, मेन्स एडभान्स अनि निटको लागि फ्रेश कोर्स, जेईई, मेन्स एडभान्स अनि निट 11औं अनि 12औं पास विद्यार्थीहरूको निम्ति, आईआईटी, जेईई, मेन्स एडभान्स अनि निट 12औं पास विद्यार्थीहरूको निम्ति, टार्गेट ब्याच, आईआईटी, जेईई अनि निट 12औं पास विद्यार्थीहरूको निम्ति। Hello Kalimpong, we ABJ Tutorials Kota Private Limited welcomes you to our Kalimpong Center, where we promises you to deliver the quality, not the crowd. Here we are committed to give the best IIT JEE, NEET means Medical Entrance Examination test, as well as Olympiads and NTSC and board preparations also. We can do it by our best faculty team from Kota provides the best academic excellence as well as the best personal care, providing the best academic excellence in the town. अधिक जानकारीको निम्ति एबीजे ट्युटोरियल्स कोटा कालेबुङ शाखामा सम्पर्क गर्नुहोस्। हाम्रो सम्पर्क ठेगाना छ जापानिज भाषा सिक्न चाहने युवतीहरूको निम्ति सुनौलो अवसर। चित्रभानु ILNFS कालेबुङले जापानिज भाषामाथि प्रशिक्षण शिविर चलाइरहेको छ। यो प्रशिक्षण केवल 20 देखि 29 वर्षसम्मका युवतीहरूको निम्ति मात्र रहनेछ, जसले 12 पास अनिवार्य रूपले गरेको हुनुपर्नेछ। ट्रेनिङ पछि जापान ओल्ड एज नर्सिङ होममा जब प्लेसमेन्ट दिइनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9641 050604। मेडिसिन अनि भेटनेरी मेडिसिन दुवै प्रकारको विभिन्न औषधिहरू पाउने मेडिसिन स्टोर हो सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस ब्याङ्क कालिम्पोङ। यहाँ तपाईँले पाउनुहुनेछ सुगर कस्मेटिक, बायोटिक हर्बल प्रोडक्ट, कलरलेस कस्मेटिक, ल्याक्मी, VLCC, पोल्स, लोटस, जोन्सन्स बेबी, हिमालय बेबी आदि कम्पनीका कस्मेटिक सामग्रीहरू, घरमा पाल्तु कुकुर अनि बिरालोको निम्ति विभिन्न प्रकारका खानेकुराहरू, साथै तपाईँले यहाँ चेयर कम्बर्ट, एडल्ट डाइपर, हिक्स कम्पनीका सर्जिकल सामग्रीहरू होलसेल मूल्यमा पाउन सक्नुहुनेछ। यसका साथै यहाँ तपाईँले पतञ्जलि प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सचिन मेडिकल। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8172031592 7501887268 अनि 03552255047। कान्हा मेडिकल स्टोर, जहाँ विभिन्न बिमारीहरूको उपचारको निम्ति विभिन्न डाक्टरहरू त्यो पनि दैनिक रूपमा रहनेछन्।
जहाँ सिलिगुडीको एभलोन हस्पिटलबाट आउने डाक्टर स्वरूप कुमार खान MBBS MD फेलोसिप इन डायबिटिस ब्लड प्रेसर क्रोनिक किडनी डिजिज आदि रोगहरू जचाउन सक्नुहुनेछ। डाक्टर रहने समय प्रत्येक शुक्रबार साँझ 5 बजे अनि प्रत्येक शनिबार बिहान 8:30 बजे। त्यसरी नै जेनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर DK ब्यानर्जी MBBS MCCP प्रत्येक बिहान 10 बजे। MS अर्थोपेटिक्सको निम्ति डाक्टर AG ताइङ MBBS प्रत्येक बिहान 11 बजे। तपाईले यहाँ गाइनोलोजिस्टको निम्ति पाउनुहुनेछ डाक्टर सञ्जय मजुमदार प्रत्येक बिहान 9 बजेदेखि 10 बजेसम्म। यसका साथै यहाँ तपाईले ब्लड टेस्टको सुविधा पनि पाउन सक्नुहुनेछ। आज आउनुहोस् काना मेडिकल स्टोर नियर ICICI ब्याङ्क बागधारा रोड कालिम्पोङ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 900 20 90 408 अनि 900 26 39 399। कलावती मेडिकल स्टोर्स, जहाँ गाइनोकोलॉजिस्ट डॉक्टर संजय मजुमदार, ऑर्थोपेडिक सर्जन डॉक्टर भास्कर पॉल, स्किन स्पेशलिस्ट डॉक्टर अभिमन्यु गर्ग अनि फिजियोथेरापिस्ट डॉक्टर अविनाश शर्माद्वारा सम्बन्धित रोगहरूको जाँच गरी उपचार गराउन सक्नुहुनेछ। यसका साथै यहाँ कस्मेटिक, मेडिकल, एक्सरे, ब्लड टेस्ट आदिको सुविधा उपलब्ध छ। आजै आउनुहोस् कलावती मेडिकल स्टोर्स, ऋषि रोड 10 माइल फाटक, एक्सिस ब्याङ्क ATM छेउ कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 90836 89029। कालेबुङ अनि वरिपरिका मानिसहरू अब डायलिसिस गराउन अन्य ठाउँ जान पर्ने छैन। तपाईकै सहर कालेबुङमा पहिलोचोटि डायलिसिस मसिन जडान गरिएको छ शर्मा नर्सिङ होममा। अहिले डायलिसिस गर्नु सिलगढी जाँदाखेरि कति खर्च हुन्छ र बिमारी अवस्थामा आउनु जानु एकदमै अप्ठ्यारो भएको कारणले गर्दा शर्मा नर्सिङ होमलाई धेरै धन्यवाद दिन्छु। म सबैलाई आह्वान गर्छु कालिम्पोङमा सबैजनाले शर्मा नर्सिङ होममा आएर यो डायलिसिस गर्नुहोस् भनेर। कालेबुङ क्लिनिक शर्मा नर्सिङ होम, जहाँ तपाईले डायलिसिसको सुविधा बाहेक भिडियो कन्सल्टेसन विथ नेफ्रोलोजिस्ट, OT, जेनरल वार्ड, क्याबिन आदिको सुविधाहरू पाउनुहुनेछ। त्यो बाहेक रेडियोलोजी, ECG, एक्सरे, प्याथोलोजी आदि साथै 24 घण्टे एम्बुलेन्सको सुविधा पाउनुहुनेछ। आजै आउनुहोस् कालेबुङ क्लिनिक शर्मा नर्सिङ होम, RC मिन्त्री रोड कालिम्पोङ। कन्ट्याक्ट नम्बर 99333 05798। कालिम्पोङमा अनलाइन प्राइजमा मोबाइल अनि एन्ड्रोइड LED टिभीहरू पाउने एकमात्र दोकान हो विकास इन्टरप्राइजेस ब्रान्च A जोन। यहाँ तपाईले MI र रियलमी कम्पनीको LED एन्ड्रोइड टिभी अनि मोबाइल फोनहरू पाउन सक्नुहुनेछ, त्यो पनि अनलाइन प्राइजमा। अहिलेको लेटेस्ट मोडल्सको आइफोन पनि यहाँ उपलब्ध छ। यसका साथै ओप्पो, भिभो, स्यामसङ कम्पनीको बेस्ट मोबाइलहरू त्यो पनि सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। सम्पूर्ण मोबाइलहरू तपाईले यहाँ बजाज फाइनेन्स, SDB फाइनेन्स, स्यामसङ फाइनेन्स, TVS फाइनेन्स मार्फत EMI को सुविधा प्राप्त गर्न सक्नुहुनेछ। यहाँ क्रेडिट अनि डेबिट कार्डबाट पनि फाइनेन्सको सुविधा लिन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईले किचनको निम्ति चिम्नी लगायत होम एप्लायन्स सामग्रीहरू पनि बेस्ट रेटमा पाउन सक्नुहुनेछ। आजै आउनुहोस् विकास इन्टरप्राइज ब्रान्च A जोन, अपोजिट आदर्श नर्सिङ होम कालिम्पोङ। कन्ट्याक्ट नम्बर 99324 54001 9933 33 33 43 अनि 8967 77 67 77। प्रिन्ट इन कालिम्पोङ, वी प्रिन्ट योर इमेजिनेसन। यहाँ तपाईले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी-सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईले टिबेटन खादा, ध्वजा, झण्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईले आकर्षक मेमेन्टो, ट्रफी, सौभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस् प्रिन्ट इन कालिम्पोङ, RC मिन्त्री रोड, अपोजिट जियो अफिस, 10 माइल कालिम्पोङ।
सबै प्रकारको प्रिन्टिङ सल्युसनको निम्ति सम्पर्क गर्नुहोस् प्रिन्टिङ कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9332267444 अनि 9339406039। Leher Enterprises, wholesaler of disposable items, Rishi Road near David Gas, Kalimpong। यहाँ तपाईले विवाह, बर्थडे पार्टी, होटल, रेस्टुरेन्ट आदिमा चाहिने डिस्पोजेबल प्लेट, ग्लास आदि सामानहरू होलसेल रेटमा पाउनुहुनेछ। यसका साथै केकहरू बनाउँदा चाहिने सबै सामग्रीहरू पनि यहाँ सुलभ मूल्यमा पाउनुहुनेछ। आजै आउनुहोस् लेहर एन्टरप्राइजेस, ऋषि रोड नियर डेभिड ग्यास, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 8515082380। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास, कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 83272030027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास, अपोजिट कृष्ण मार्बल, कालिम्पोङ। जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। मेडिसिन अनि भेटनेरी मेडिसिन दुवै प्रकारको विभिन्न औषधिहरू पाउने मेडिसिन स्टोर हो सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस ब्याङ्क, कालिम्पोङ। यहाँ तपाईले पाउनुहुनेछ सुगर कस्मेटिक, बायोटिक हर्बल प्रोडक्ट, कलरलेस कस्मेटिक, ल्याक्मी, VLCC, पोर्स, लोटस, जोन्सन्स बेबी, हिमालय बेबी आदि कम्पनीका कस्मेटिक सामग्रीहरू। घरमा पाल्तु कुकुर अनि बिरालोको निम्ति विभिन्न प्रकारका खानेकुराहरू। साथै तपाईले यहाँ चेयर कम्बर्ट, एडल्ट डाइपर, हिक्स कम्पनीका सर्जिकल सामग्रीहरू होलसेल मूल्यमा पाउन सक्नुहुनेछ। यसका साथै यहाँ तपाईले पतञ्जलि प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सचिन मेडिकल। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8172031592 7501887268 अनि 03552255047। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, PVC फल्स सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT, 10th माइल सहित डिभिगिरी रोड, कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल।
यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ एलसिडी स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेज, आइडी, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, फ्रिज, एलइडी टिभी, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो झोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352 अनि 03552256285। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरुले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबॉक, नाइकी, वुडल्यान्ड, क्रॉक्स, डॉगब्याग, वान पोलार, कैमल माउन्टेन, प्लेबॉय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईहरुले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस्, दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी इएमआई पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरुले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डिलर अफ यामा टु व्हिलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईहरुले पाउनुहुनेछ। यहाँ तपाईहरुले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।